धेरै धन्यवाद दिन चाहन्छु। यो फेरि पनि मलाई यो लकडाउनको दोस्रो भागको आज म दोस्रो पटक तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। यहाँ इपिएम टिमलाई म धन्यवाद दिन चाहन्छु अनि विशेष गरी हाम्रो केल्भिन सरलाई पनि धेरै धन्यवाद। हामीलाई एकदमै आराधनामा डोर्याउनु भयो, जसले हाम्रो हृदयलाई परमेश्वरको उपस्थितिले भरिदिनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद। परमेश्वरले उहाँलाई पनि धेरै आशिष दिनुभएको छ। अनि मैले केही दिनदेखि यहाँ इपिएम को म यो उसमा जुममा नआए पनि फेसबुकबाट सुन्दैछु। हाम्रो धीरज भाइले उत्पत्तिको पुस्तकबाट विशेष गरी अब्राहमको बोलावटलाई सिकाउँदै हुनुहुन्थ्यो। हिजो अस्ति 2 भाग गरेर अनि त्यसै गरी हाम्रो पास्टर बाबुले पनि उत्पत्तिको भागबाट सिकाउँदै हुनुहुन्थ्यो। आज म तपाईहरुको बीचमा उत्पत्ति 32 अध्यायबाट एउटा छोटो खण्डलाई लिएर आएको छु। अनि हामीलाई थाहा छ उत्पत्तिको पुस्तकमा चाहिँ 2टा भाग विशेष गरी हामी पाउँछौँ। पहिलो 11 अध्यायमा चाहिँ 4वटा घटना त्यहाँ प्रमुख छ, सृष्टि कसरी भयो। त्यसपछि 3 अध्यायमा आएर सृष्टिको पतनको बारे हामी हेर्छौँ। त्यसपछि 6 अध्यायदेखि नुहाको जलप्रलयको कुरा हेर्छौँ। 11 अध्यायमा बाबेलको धरारा। त्यसपछि 12 देखि 50 अध्यायसम्म चाहिँ 4 जना व्यक्ति। पहिलो 11 अध्यायमा 4वटा घटना महत्त्वपूर्ण छ भने दोस्रो भागमा चाहिँ 4 जना व्यक्ति अति नै महत्त्वपूर्ण रूपमा हामी देख्छौँ। अब्राहम, इसाक, याकुब र योसेफ। यी 4 जना पनि अहिले हामीले हिजो अनि अगाडि अब्राहमको जीवनबाट बोलाबाट हेर्दै थियौँ, सुन्दै थियौँ। आज हामी याकुबको जीवनबाट हेर्छौँ। अनि तपाईले याकुबको बारेमा हेर्नुभयो भने याकुबको 25 अध्यायमा हामी याकुबको कुरा पाउँछौँ र 50 अध्यायसम्मै सबैभन्दा बढीसम्म कसैको बारेमा उल्लेख गरेको छ भने हुन त सबै अध्यायमा नहोला, तैपनि हामी 25 बालको जन्मदेखि लिएर 50 अध्यायमा गएर मृत्युसम्मको घटना चाहिँ याकुबको बारेमा हेर्दछौँ। र तपाईहरुको बीचमा चाहिँ म अहिले आज ल्याएको खण्ड चाहिँ म यहाँ स्क्रिन शेयर गर्न चाहन्छु। एकैछिन मलाई समय दिनु होला। आज हामी हेर्न लागिरहेको खण्ड याकुबको लडन्त र विजय भन्ने मुख्य विचार राखेको छु मैले। छोटो हामीलाई याद भइरहन सकोस् भनेर उत्पत्तिको 32 अध्यायको 22 देखि 32 सम्मको यस खण्डलाई म तपाईहरु सबैको निम्ति पाठ गरिदिनेछु। यहाँ याकुब र स्वर्गदूतको कुस्ती भनेर लेखिएको छ। त्यस रात याकुब उठे र तिनका 2 पत्नी, 2 कुमारी र 11 छोराहरू लिएर यब्बोक नदी तरे। तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसैगरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। यी व्यक्तिले याकुबलाई जित्न नसकेको देखेर याकुबका कम्बरको खोक्रो भाग छोए र उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्बरको गेडी फुस्क्यो। तब ती व्यक्तिले भने उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने मलाई आशीर्वाद नदिउन्जेल म तपाईलाई जान दिन्न। उनले तिनलाई भने तिम्रो नाउँ के हो? तिनले भने याकुब। त्यस व्यक्तिले भने अब उपरान्त तिम्रो नाम याकुब होइन तर इस्राएल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजयी भयौ। तब याकुबले उनलाई सोधे, बिन्ती छ मलाई भन्नुहोस् तपाईको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्दछौ? अनि उनले त्यसलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनियल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भने तिनले भने। तिनको कम्बरले गर्दा तिनी खोच्याई हिँडेर पनियल नागिसक्दा सूर्योदय भयो। तिनका कम्बरको नसो छोएको हुनाले आजसम्म इजरायलीहरू कम्बरको नसो खाँदैनन्। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, हामी तपाईको अनुग्रहकारी सिंहासन अगाडि यो बिहान आउँदछौँ।
अनि विशेष गरी म प्रार्थना गर्दछु आजको यस खण्डबाट तपाईँ परमेश्वरको वचन हाम्रो बिचमा आएको छ। साँच्चै हाम्रो हृदयलाई तयार पार्नुहोस्। एउटा मलिलो हृदयमा छरिएको बिउ जस्तै तपाईँको वचन हाम्रो हृदयमा छरिएको होस् भनिकन म प्रार्थना गर्दछु। हामी विभिन्न ठाउँबाट अहिले तपाईँको वचन सुन्दैछौँ। म विशेष गरी अहिले फेसबुकबाट, जुमबाट विभिन्न माध्यमबाट सुन्नुहुने, भोलि पर्सि सुन्नुहुने सबैमा तपाईँको कृपा र अनुग्रह राखिदिनुहोस्। तपाईँको वचन बोल्नलाई पवित्र आत्मा र शक्तिले मलाई अभिषेक गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। परमेश्वर पिता, म प्रार्थना गर्दछु हाम्रा जति पनि डिभाइसहरू, इन्टरनेट, वाइफाई कनेक्सनहरू छन्, परमेश्वर पिता तपाईँ परमप्रभुको अभिषेक राखिदिनुहोस्। कुनै प्रकारको डिस्कनेक्टहरू नभएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। अनि तपाईँ परमेश्वरसँग हामी यस समय कनेक्सन हुन सकौँ भनिकन पनि प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ हाम्रो बिन्ती सुन्नुभएको लागि, येशू प्रभुको नाम, आमेन। यो घटनालाई हामीले हेरेका छौँ र आज तपाईँहरूको बिचमा केही कुराहरू याकुबको जीवनमा भएका यो घटनालाई लिएर मैले तपाईँहरूको बिचमा यहाँ ल्याउन लागिरहेको छु। सबैभन्दा पहिला बुँदा चाहिँ यसरी राखेको छु, याकुबको सङ्कट भनेर राखेको छु। 22 पददेखि 24 पद हेऱ्यौँ भने के पाउँछौँ भने, त्यस रात याकुब उठे र तिनका 2 पत्नी, 2 कमारी र 11 छोरालाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि यसै गरी तिनले आफूसित भएको सबै कुरा पनि पठाए। यसरी याकुब चाहिँ एक्लै छोडिए। हामी यसरी यहाँ लेखेर यसरी यब्बोक नदीको किनारमा याकुब एक्लै छोडिएका छन्। बाइबलमा धेरै व्यक्तिहरू अरू पनि हामी पाउँछौँ जो एक्लै छोडिएको अवस्था देख्छौँ। जब सङ्कट आउँदछ, याकुब चाहिँ यहाँ अरू समय चाहिँ परमेश्वरसँग एक्लै गए, तर उनको जीवनमा सङ्कट आएको छ। त्यसपछि उनी परमेश्वरको उपस्थितिमा अथवा यहाँ यो एउटा लडन्तमा उनी गएका छन्। यब्बोक नदी, याकुब, यहाँ एउटा यब्बोक र याकुब उस्तै उस्तै सुनिन्छ। यो नदीको किनारमा याकुब चाहिँ एक्लै छोडिएका छन्। हुन त जुन आशिषको निम्ति उनले जीवनभरि लडन्त गरे, त्यसैको पछि लागे। उनले चाहिँ उनी एउटा जुम्ल्या दाजुभाइ एसावसँग जुम्ल्या भए, तपाईँ कुर्कुचा समातेर उनी जन्मेका हामी पाउँछौँ। त्यसपछि जन्मसिद्ध अधिकारको निम्ति आफ्नो भाइसँग, त्यसपछि आफ्नो बुवाबाट पाउनु पनि आशिषसँग, त्यसपछि आफ्नो ससुरासँग विभिन्न प्रकारले उनी चाहिँ मानिससँग लडन्त गरेको छ। यहाँ चाहिँ परमेश्वरसँग लडन्त गरेको कुरा हामी देख्छौँ। एक्लै छोडिएका छन्। अरूको यसरी एक्लै छोडिएका छन्। हामी बाइबलमा हेर्छौँ, दानियल 10 अध्यायको 8 पदमा पनि त्यहाँ तपाईँले पढ्नुभयो भने दानियल पनि परमेश्वरसँग त्यो एक्लै छोडिएको अवस्था हुन्छ। मलाई मेरो आफ्नै अनुभव भन्नुपर्दाखेरि, जब समय सङ्कटको समय आउँछ, हामी एक्लै बस्नलाई एकदमै त्यो अनुभव चाहिँ अचम्म प्रकारको अनुभव मेरो जीवनमा थुप्रै पल्ट भएछ। एउटा अनुभव चाहिँ मलाई सधैँ याद आइरहने 2014 को घटना हो। हाम्रो केल्भिन सरलाई पनि याद छ। हामी बेङ्गलोरमा एउटा आत्मिक सम्मेलनमा गएका थियौँ। प्रार्थनामा एकदमै आशिषमय यो उपवास प्रार्थनाको समय भयो। हामी फर्किँदै थियौँ। अन्तिम समयमा मेरो ट्रेन छुट्यो, उहाँहरू ट्रेनमा, म बाहिर। त्यसपछि फर्केर सबै मेरो सामानहरू सबै उहाँहरूसँगै ब्यागमा छ। म मोबाइल मेरो हातमा छ, केही पनि थिएन। म चाहिँ रेलवे स्टेसनमा मेरो अगाडिबाट ट्रेन गयो। मैले जति प्रयास गर्न सकेन। एउटा एकदमै त्यतिखेर अन्धकार थियो। तर त्यसपछि मैले त्यहाँबाट बेङ्गलोरबाट चेन्नईसम्मको बसको यात्रा लगभग 6-7 घन्टाको यात्रा थियो। अनि त्यहाँ मेरो साथीहरू कोही पनि थिएनन्। मैले चिन्ने मान्छे एकजना पनि थिएन त्यो बसमा। मलाई त्यो बसमा छु अनि हेर्छु कोही फेस चिनेको फेस। अनि त्यो चाहिँ समय मेरो लागि परमेश्वरसँग एक्लै समय बिताएको। हुन त त्यो हामी 3-4 दिन उपवास प्रार्थना एकदमै आशिषमय भयो। अहिले फर्केर हेर्दा त्यो बसमा बिताएको 6 घन्टाको एक्लै समय चाहिँ सबैभन्दा आशिषमय छ। परमेश्वरसँग भेटेको, जम्का भेट भएको अनुभव। मैले आफूलाई त्यहाँ चाहिँ एउटा निहाल्ने मौका पाएँ। त्यो सङ्कटले चाहिँ प्रभुको नजिकमा एक्लै समय बिताउनलाई मलाई सहायता गर्यो। म आफूलाई चिन्ने मौका पाएँ। मैले परमेश्वरसँग एउटा छुवाएको अनुभव, थुप्रै अनुभवमा त्यो एउटा अनुभव म अहिले पनि सम्झिन सक्दछु। यसकारण याकुब जब उनको जीवनमा सङ्कट आएको छ भने एक्लै छोडिएका छन्। हामी अगाडि जानेछौँ। किन छोडिए, किन यसरी याकुब चाहिँ एक्लै बसे? निश्चय नै याकुबको जीवनमा सङ्कट आएको छ। त्यो सङ्कटलाई चाहिँ हामी हेर्छौँ। उत्पत्ति 27 को म केही पदहरू तपाईँ अगाडि पढ्छु ताकि हामीले
उनको जीवनमा आएको सङ्कटलाई हामी बुझ्दछौँ। उत्पत्ति 27 अध्यायको म 22 र 23 पद तपाईँको अगाडि पढ्छु। पहिला याकुब आफ्नो पिताको नजिकै गए र इसाकले तिनलाई छामेर भने, स्वर त याकुबको तर हातहरू त एसावकै हुन्। तिनका हातहरू तिनका दाजु एसावका हात जस्तै रौँ नै रौँ भएको हुनाले इसाकले तिनलाई चिनेनन्। तब इसाकले याकुबलाई आशिष दिए। त्यसपछि हामी देख्छौँ आशिष दिइसकेपछि एसाव चाहिँ शिकार गरेर फर्केर आउँछन् अनि उनी पनि आशिष लिन आउँछन्। 34 पदले भन्छ, तब जब एसावले आफ्नो पिता एसावका कुरा सुने तब उनी अत्यन्तै विहल भएर चर्को स्वरले रोए र आफ्ना पितालाई भने, बुवा मलाई पनि आशिष दिनुहोस्। र इसाकले भने, तेरो भाइले छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। अब 41 पदलाई हेरौँ। त्यसपछि के भन्छन्, आफ्नो पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा एसावले तिनीसँग दुश्मनी गर्न लागे र एसावले मनमा नै भने, मेरो पिताको मर्ने बेला नजिक आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। त्यसपछि हामीलाई थाहा छ याकुब चाहिँ उनको आमाको सल्लाहमा भागेर जान्छन्। त्यस बेर्सेबा छोडेर याकुब हारानतिर लागेको छन्। त्यो घटना हामी देख्छौँ। त्यसपछि हामी तपाईँ देख्छौँ याकुब दाजु आफ्नो दाजु एसावबाट भागेर जाँदा उत्पत्ति 28:10 देखि 22 सम्म परमेश्वर सपनामा देख्नुहुन्छ। त्यसपछि परमेश्वरसँग बोल्नु भएको पाउँछौँ। त्यसपछि 20 वर्ष उनी लाबानकोमा जान्छन्। त्यसपछि राहेलको निम्ति 7 वर्ष उनीले सेवा गर्छन्। त्यसपछि लिया पाउँछन्, त्यहाँ छल हुन्छ। फेरि अर्को 7 वर्ष 14 वर्ष राहेलको लागि। त्यसपछि परमेश्वरले उनलाई धेरै आशिष दिनुहुन्छ। त्यसपछि उनी अब यहाँ फर्केर आउँदैछन्। अनि अघि हामीले हेरेको खण्डमा चाहिँ उनको पनि एक्लै एउटा जाँदा एउटा लौरो मात्रै हातमा लिएर गएका थिए। तर अहिले फर्केर आउँदा चाहिँ के देख्छौँ भन्दाखेरि अगाडितिर देख्नु भने उनीसँग फर्केर आउँदाखेरि आफ्नो दाइको लागि सौगातको लागि 200 बाख्रा, 20 वटा बोका, 200 भेडी, 20 वटा भेडा, 30 वटा ऊँट, तिनका बच्चा, 40 गाई, 10 साँढे, 20 गर्दनी, 10 गधा, यी सबै सँगसँगै हुन्छ 11 जना छोरा हुनुपर्छ। त्यसपछि अन्तिम 12औं छोरा चाहिँ बेन्जामिन। पछि हामी 35 अध्यायतिर हामी जन्मेको कुरा पाउँदछौँ। अगाडितिर जान्छौँ। कस्तो प्रकारको सङ्कट आयो त याकुबलाई हामी यो बुझ्नको लागि फेरि पनि 32 अध्यायको 6 पदमा उनले चाहिँ दूतहरू पठाउँछन्। याकुबले आफ्नो दाजुलाई विभिन्न सौगातहरू दिएर पठाउँछन्। त्यहाँ उनीहरूले के खबर ल्याउँछन् भने, हामी 6 पदमा, हामी तपाईँको दाजु एसाव कहाँ गयौँ र उहाँ तपाईँसँग भेट गर्न 400 मानिसहरूका साथमा आउँदै हुनुहुन्छ भने जब खबर सुने 7 पदले भन्छ, याकुब साह्रै डराएर आकुल भए। डर, कस्तो प्रकारको सङ्कट छ, डर छ, त्रास छ, अनिश्चितता छ। उनले भन्छन् फेरि पनि 11 पदमा, मलाई उनीसँग डर लाग्छ। 400 मानिसहरू आक्रमण गर्न आउँदैछन् भन्ने खबर सुनेर याकुबलाई याकुब एउटा वास्तविक सङ्कटमा परेका छन्। यो सङ्कट एउटा साँच्चीकै सङ्कट यस कारणले त जसको निम्ति उनले 20 वर्षमा देशैको आशिषको निम्ति आफ्ना सन्तानको निम्ति परिश्रम गरे, आज सबै कुरालाई उनले पारी पठाएर उनले एक्लै छोडेका छन्। किनभने याकुबको जीवनमा वास्तविक सङ्कटको सामना गरेका छन्। अब अर्को प्रश्न हाम्रो निम्ति, हामी अहिले कस्तो सङ्कटमा छौँ? अहिले गएको वर्ष पनि अहिले पनि हामी फेरि पनि एउटा स्वास्थ्यको सङ्कटमा छौँ, महामारीको सङ्कटमा छौँ, कति ठाउँमा आर्थिक सङ्कटमा छौँ, कति ठाउँमा अनिकालको सङ्कटमा छौँ, विभिन्न प्रकारको सङ्कटमा हामी पनि अहिले छौँ। यसो हामी फर्केर हेर्दै गर्दाखेरि हामी गएको वर्ष पनि सारा विश्व बन्द भयो, लकडाउन भयो, कहिले पनि नभएका सबै एयरपोर्टहरू बन्द भए, हामी घर घरमा थुनेर बसेका छौँ। अहिले पनि हामी त्यस्तै एउटा महामारीमा छौँ, एउटा स्वास्थ्यको सङ्कटमा छौँ। अनि हाम्रा कति हामीले चिनेको हामीले जानेका मानिसहरू यो सङ्कटबाट विश्राम लिनुभएको छ। कतिजना अहिले पनि हामी त्यो सङ्कटसँग सङ्घर्ष गरेका छौँ। सङ्कट आउँदा तपाईँ कता जानुहुन्छ? मेरो प्रश्न चाहिँ, तपाईँ र मेरो जीवनमा हामी सङ्कट आउँदा कहाँ जान्छौँ? परमेश्वरसँग एक्लै जान्छौँ? जहिले पनि सङ्कटले कि त हामीलाई तितो बनाएर जान्छ अरे कि त हामीलाई असल बनाएर, कि त बिटर बनाएर जान्छ, कि त हामीलाई बेटर बनाएर जान्छ। सङ्कट आउँदा हामी कहाँ जान्छौँ?
भजन सङ्ग्रह 46 1ले भन्छ, म यो पदलाई हामी सबैको निम्ति पढिदिनेछु। भजन सङ्ग्रह 46 को 1ले यसरी भन्दछ, परमेश्वर हाम्रा शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यदि परमेश्वरलाई सङ्कट आउँदा हामी परमेश्वरतिर फर्किन्छौँ भने हामीले असल गरेर आउँछौँ। हामी सङ्कटमा अहिले एउटा यो तथ्याङ्कले के भन्दैछ भने धेरै मानिसहरू एक्लोपनमा गएका छन्। यो एकान्तमा भन्दा पनि एक्लोपनमा, निराशामा, धेरैहरू अहिले ड्रग्समा गइरहेका छन्, धेरैहरू अहिले अश्लीलतामा, अहिले दिनहरूमा एकदमै यो अश्लील कुराहरू हेर्ने कुराहरू बढेको छ, डरलाग्दा फिल्महरू हेर्ने कुराहरू बढेको छ, सुसाइड गर्ने कुराहरू बढेको छ। तर यो सङ्कट आउँदा हामी त्यतातिर होइन, हामी परमेश्वरतिर जाउँ। परमेश्वर हाम्रो सङ्कटको सहायक हुनुहुन्छ, सजिलै उहाँ हाम्रो सङ्कटमा हाजिर हुनुहुन्छ। म अर्को भाग्न चाहन्छु। दोस्रो चाहिँ याकुबको सङ्घर्षमा जाउँ। 24 को ख देखि 26 सम्म मैले दोस्रो बुँदा चाहिँ याकुबको सङ्घर्ष भनेर राखेको छु। तपाईँले मुख्य उसमा चाहिँ हेर्नु भने लडन त देख्छौँ, तर यहाँ विशेष गरी उनको सङ्घर्ष छ यहाँनिर। अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसँग कुस्ती लडे, गर्भदैनी लडन त गर्थे। 25 अध्यायको 26 मा हेऱ्यौँ भने उनी जन्मिँदाखेरि नै याकुबको बारेमा के हेर्छौँ भने 25 अध्यायको 26 पदमा त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चा हातले समातेर निस्क्यो, यसै कारण उसको नाउँ याकुब राखियो, कुर्कुच्चा समातेर। उनी जन्मैदेखि नै त्यो लडन त गर्ने। अनि त्यति मात्र होइन, यहाँ अगाडि हेऱ्यो भने उनी चाहिँ एउटा उनको निम्ति वचन पनि आएको छ। उनको लागि के भनेको छ भने गर्भबाट जन्मिँदा नि दुई जाति छुट्टो छुट्टै हुनेछन्, एउटा अर्कोभन्दा बलवान हुनेछ, जेठोले कान्छोको सेवा गर्नेछ। लडन त गर्ने एउटा स्वभाव छ उनमा। दोस्रो कोसँग? अब यहाँ चाहिँ प्रश्न आउन सक्छ, यो अहिलेको जम्का भेट अथवा लडन त परमेश्वरसँग हो कि स्वर्गदूतसँग हो कि कोसँग चाहिँ उनी लडे? त्यसको लागि हामी होसेको पुस्तकमा जानेछौँ। अनि त्यहाँबाट, किनभने वचनले नै व्याख्या गरे, मैले मेरो आफ्नो भनाइ राख्नु भन्दा पनि वचनलाई व्याख्या गऱ्यो भने चाहिँ हामीलाई स्पष्ट हुन्छौँ। होसे 12 अध्यायको 3 पददेखि 3 र 4 म पढ्छु। गर्भमा तिनले आफ्नो दाजुको कुर्कुच्चा पक्रे र जवान भएपछि तिनले परमेश्वरसँग लडन त गरे। तिनी स्वर्गदूतसँग लडन त गरे र उनलाई जिते। तिनी रोए र उनीसित निगाहको निम्ति बिन्ती गरे। तिनले बेथेलमा उहाँलाई भेटेर उहाँसँग बातचित गरे। आमेन। अब यहाँ चाहिँ हामी के पाउँछौँ भने उनले परमेश्वरसँग लडन त गरे। कतिजनाको भनाइ चाहिँ त्यहाँ त्यो व्यक्ति, यहाँ जुन व्यक्तिको बारेमा उल्लेख गरिएको छैन यहाँ। अब मेरो यो चाहिँ कसैले भनेको छन्, व्यक्तिले भनेको छ एकजना व्यक्ति, स्वर्गदूत हुन सक्छन्, परमेश्वर हुन सक्नुहुन्छ, अथवा कतिले भन्छ पुत्र पनि हुन सक्नुहुन्छ, हामीलाई थाहा छैन। तर वचनले कि परमेश्वर कि त स्वर्गदूतसँग लडेको कुरा होसेको पुस्तक 12 को 3ले भन्छ, तिनले परमेश्वरसँग लडन त गरे। लडन त उनको सङ्घर्ष। अगाडितिर हामी जान्छौँ। उसले भन्छ, त्यो व्यक्तिले भन्छन् उज्यालो हुन लाग्यो, मलाई जान देऊ। यसले के पाउँछ भने लडन त लामो र निर्णायक थियो। त्यो एकछिनको त्यो एक निमेष भएको लडन त थिएन, त्यो सङ्घर्ष थिएन। त्यो रात जब उनले आफ्ना सबै कुराहरू पठाइसके, याकुब एक्लै छोडेका छन्, रातभरिको लडाइँ थियो। अनि उज्यालो हुन्छ भन्नुसम्म भनेको चाहिँ लडन त लामो र निर्णायक लामो लडाइँ उनले लडे। मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। एउटा अठोट चाहिँ हामी के देख्छौँ भने तपाईँले मलाई आशिष नदिएसम्म म तपाईँलाई जान दिन्न, किनभने म यो समयमा धेरै भौतिक आशिषहरूको पछाडि लागे। त उनी आशीर्वाद भए, तपाईँले पढ्नुभयो भने धेरैपल्ट उनी आशीर्वादको कुरा गरेको छ। अनि उनी चाहिँ सबै भौतिक आशिषहरू उनले पाएका छन्। उनको जीवनहरू, छोराछोरी, सन्तानहरू परमेश्वर दिएका हाम्रा सन्तान आशिषहरू हुन्। 11 जना सन्तान उनका छन्, 2 पत्नीहरू, 2 कमारीहरू। अनि प्रशस्तै उनका अहिलेको अवस्था भन्दाखेरि त्यो गाईहरू, उँटहरू, भेडा बाख्रा भन्दा ब्याङ्कमा धेरै ब्यालेन्स भएको, सुन चाँदी अझै नाप्यो भने धेरै प्रशस्त मात्र धन सम्बन्धी छ। तर उनले भन्छन् मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न।
कसै एकजनाले भनेका छन्, टोर्जर भन्ने एकजना व्यक्तिले भन्छन्, परमेश्वरले जबसम्म कुनै व्यक्तिलाई पूर्ण रूपमा जित्नुहुन्न तबसम्म उसलाई आशिष दिनुहुन्न। यहाँ चाहिँ परमेश्वरले चाहिँ आशिष भन्छ, म उज्यालो हुन लागि मलाई जान देऊ, तर उनले मलाई आशीर्वाद नदिउन्जेल म तल जान दिन्न। यहाँ परमेश्वरले तुरुन्तै लडन त एकछिन हुने बित्तिकै आशिष दिनुभएको छैन, तर उनलाई त्यो लडन त चाहिँ लामो र निर्णायक थियो, बिहान उज्यालो हुन्जेलसम्म थियो। किनभने पहिलो कुरा परमेश्वरले याकुब भित्रको विजय प्राप्त गर्नुपर्थ्यो। किनभने याकुबमा विभिन्न प्रकारका भावनाहरू थिए, आफैले भरिएका थिए। याकुब आफ्नै कुराले, आफ्नै लक्ष्य उनको थियो, आफ्नै तरिकाहरू थियो। अनि परमेश्वरले चाहिँ त्यस व्यक्तिलाई पूर्ण रूपमा नजित्नु भएसम्म त्यसलाई आशिष दिनुहुन्न भन्ने कुरा हामी यहाँ पाउँछौँ। के याकुब मानिसबाट थाकेका थिए? उनले 31:7 चाहिँ के भन्छन् भने 31:7 उनको ससुरासँग भएको एउटा कुरालाई म तपाईँको बिचमा ल्याउँछु। उनले भन्छन्, तापनि तिमीहरूका बाबुले मलाई ठग्नु भएको छ, मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ, तर मेरा परमेश्वरले तिनलाई हानि गर्न दिनु भएन। उनले मलाई ठगेका छन्। याकुब थाकिसकेको थियो सबैबाट। त ससुराबाले चाहिँ उनको 10 पल्ट ज्याला बदलेका छन् होइन, थाकिसकेका थिए। मानिससँग लड्न गर्दा थाकिसकेका थिए। यो भौतिक आशिषले मात्रै जुन उसको पछि लागेका थिए तिनीबाट ऊ सन्तुष्ट भएका थिएन। त्यो आशिष चाहिँ वास्तविक परमेश्वरसँग हुने जुन आशिष हामीले पाउँछौँ त्योभन्दा ठुलो तुलनामा अर्को कुनै आशिष छैन भन्ने कुरा याकुबले बुझिसकेका थिए। र भौतिक आशिष र मानिससँग सङ्घर्ष गर्दा पनि थाकिसकेको कुरा हामी पाउँछौँ। हाम्रा प्रार्थना उत्तर किन तुरुन्तै आउँदैनन्? हामी याकुबको लडन त रातभरि छ, छोटो समयको छ, लामो छ, धेरैपल्ट हामी सङ्घर्ष आउँछ, हामी परमेश्वरमा जान्छ भने तुरुन्तै हामी उत्तर पाउँछौँ। हामी यस्तो लाग्छ अहिलेको समय यस्तो प्रकारको समय हो, डिजिटल समय हो, एकदमै फास्ट समय, फास्ट खानेकुरा पनि फास्ट फुडको समय हो। हामी पसलहरू जान्छौँ, हामीलाई जे चाहिन्छ तुरुन्तै हामी लिन्छौँ। त्यसपछि अहिले चाहिँ क्यासलेस अवस्था आइसकेको छ, सबै कुरा एटिएमबाट हामी कार्ड हाल्छौँ, तुरुन्तै पैसा आउने, त्यो प्रकारको एउटा फास्ट एकदमै तुरुन्तै हुने समय छ। अनि हामी परमेश्वरसँग सम्बन्धलाई, हाम्रा प्रार्थनालाई पनि हामी परमेश्वर जाने बित्तिकै परमेश्वरले हाम्रो प्रार्थना उत्तर दिइहाल्नु भएको छ हामी चाहन्छौँ। परमेश्वरले किन हाम्रा प्रार्थनाहरू तुरुन्तै दिनुहुन्न? किन तुरुन्तै प्रार्थना उत्तर आउँदैनन्? के परमेश्वर एटिएम मेसिन हुनुहुन्छ र? परमेश्वरले हाम्रो मनसायलाई पनि जाँच्नुहुन्छ। परमेश्वरले हाम्रो याकुबलाई यहाँ चाहिँ याकुबको उज्यालो हुन्छ लडाउँछ भने याकुबको मनसायलाई, याकुब साँच्चै के उनी परिवर्तन हुन चाहिरहेका छन्? के साँच्चै उनी परमेश्वरको आशिषको निम्ति अझै पनि खोजिरहेका छन्? परमेश्वरले उनको मनसायलाई पनि जाँच्नु भयो। परमेश्वरले आउन दिनुभएको सङ्कटबाट तुरुन्तै छुटकारा दिनुहुन्न। अब यो चाहिँ मेरो अनुभव है। परमेश्वरले दिनुभएको यो खण्डबाट के पाउँछ भने सङ्कट तुरुन्तै छुटकारा दिनुहुन्न। त्यो सङ्घर्ष अझै लान्छ, हामीलाई अझै खानुहुन्छ, हामीलाई सतावटबाट कष्टबाट लानुहुन्छ, ताकि हाम्रो भित्री व्यक्तित्व चाहिँ निर्माण हुन सकोस्, हाम्रो भित्री व्यक्ति हामी परिवर्तन हुन सकौँ। परमेश्वरले हामीलाई त्यो परिवर्तन नभएसम्म परमेश्वरले गर्न लाग्नु भएको यो रूपान्तरणको प्रक्रिया चाहिँ छोड्नुहुन्न। तुरुन्तै रूपान्तरण हुँदैन, परिपक्वता एकै रातमा आउँदैन, परिपक्वताको लागि समय लाग्छ, छोटो बाटो छैन, हामी त्यो बाटो भएर जानै पर्छ। अब तेस्रो मैले दुईटा कुरा भने, याकुबको पहिलो कुरा चाहिँ हामीले हेऱ्यौँ याकुबको सङ्घर्ष, दोस्रो कुरा हेऱ्यौँ याकुबको सङ्घर्ष, र तेस्रो कुरा चाहिँ याकुबको स्वीकार। अब त्यहाँ प्रश्न सोधिन्छ याकुबको लागि, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई एउटा अठोट एउटा सङ्कल्प, त्यो आशिषको निम्ति, परमेश्वरको त्यो आशिषको निम्ति त्यति लालायत छन् उनी। अनि यहाँ उनले सोच्छन्, त्यो व्यक्ति उनलाई सोच्छन्, तिम्रो नाउँ के हो? यो प्रश्नले चाहिँ धेरै कुराहरू खोजेको छ। याकुबको स्वीकार, पुरानो करारमा नाउँ स्वभावसँग सम्बन्धित छ। नाउँ त्यति मात्रै छैन, नाउँसँग एउटा स्वभावलाई, एउटा चरित्रलाई नामले बोकेको हुन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। याकुबको स्वभाव कस्तो छ? याकुबको चरित्र कस्तो छ? याकुबको बारेमा हामी उनकै दाइले भनेको एउटा कुरालाई हेरौँ न। याकुबको बारेमा उनको दाइले 27 अध्यायको 36 पदमा के भन्छन् भने,
एसावले भने त्यसको नाउँ याकुब राखिएको के ठिक होइन, किनभने त्यसले मलाई 2 पल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। याकुबको चाहिँ छल्ने, धोकेबाज, स्वार्थी, महत्वाकांक्षी, आफ्नै लागि मात्रै सोच्ने, परिवारको आशिषहरू चाहिँ आफै पाउँ, त्यो प्रकारको एउटा उनको दाइको भनाइ चाहिँ 2 पल्ट ठगिसकेको छ। छलीको रूपमा धोकापूर्ण प्रकारले काम गर्ने प्रकारले चाहिँ यहाँ एसावको भनाइ चाहिँ यस्तो छ, आफ्नो पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। हितोपदेश 28:13 भन्छ, जब हामी परमेश्वरको चरणमा एक्लै जान्छौँ, परमेश्वरसँग समय बिताउँछौँ, उहाँसँग प्रार्थनामा हामी सङ्घर्ष गर्छौँ, हामीलाई थाहा छ प्रार्थना गर्नु भनेको चाहिँ सजिलो होइन, आत्मिक लडन त हो। हामीलाई थाहा छ, हामीलाई एफिसी 6:18-19-20 हेऱ्यो भने एउटा पावलले त्यहाँ सङ्घर्षको कुरा गर्छन्। रोमी 15 हेऱ्यो भने उनले भन्छन् मसँगै प्रार्थनामा सङ्घर्ष गर, परिश्रम गर भनेर पावलले रोमीहरूलाई पनि भन्दछन्। प्रार्थना एउटा सङ्घर्ष हो। हामी जब परमेश्वरको पछि जान्छौँ, हामी प्रार्थनामा लडन त लड्छौँ, हाम्रो शारीरिक शक्तिमा लडाइँ लड्दैनौँ, तर हामी घुँडामा लडाइँ लड्छौँ। आत्मिक लडन त चाहिँ हामी घुँडामा लड्छौँ। अनि यहाँ उनले आफ्नो गल्तीलाई स्वीकारेको छन्। उनले भन्छन् तिम्रो नाम के हो? उनले भन्छन् मेरो नाम याकुब, म छलिउँ हो, मैले छल गरेको छु, दाइलाई ठगेको छु, म धेरैपल्ट मेरो आफ्नै बारेमा सोचेको छु, ससुराबालाई मैले धेरैपल्ट ठगेको छु। उनले यही कुरा भन्दैछन्। वचनले भन्छ आफ्नो पाप लुकाउने उन्नति। हामी जस्तो छौँ त्यस्तै रूपमा परमेश्वरको चरणमा जान्छ, हाम्रो गल्तीहरूलाई, भुलहरूलाई स्वीकार गरौँ। हाम्रो चरित्रलाई परमेश्वर अगाडि, परमेश्वर जान्नुहुन्छ, हामी उहाँको अगाडि यो कुरालाई स्वीकार गर्छ। अन्तिम कुरा म तपाईँहरूको बिचमा राख्न लागिरहेको छु, याकुबको समर्पण। 3टा कुरा हेऱ्यौँ हामीले, याकुबको सङ्कस, याकुबको सङ्घर्ष, याकुबको स्वीकार र याकुबको समर्पण। यो चाहिँ आज हामीले धेरै कोरसहरू भजन पनि सब थोक दिन्छु। म समर्पणको भजन हामी थुप्रैपल्ट गायौँ हाम्रो अघि आराधनाको समयमा। अनि अन्तिम कुरा चाहिँ जब परमेश्वरले हामीलाई परिवर्तन गर्नु छ, परमेश्वरले हाम्रो जीवन रूपान्तरण गर्न चाहनुहुन्छ, हामीले उहाँलाई समर्पण गर्नुपर्छ। परमेश्वरले उहाँलाई नयाँ नाउँ दिनुभयो। के भनिएको छ यहाँ भने 28 पदमा 32 को, त्यस व्यक्तिले भने अब उपरान्त तिम्रो नाम याकुब होइन तर इस्राएल हुनेछ, किनकि तिमीले परमेश्वर र मानिसहरूसँग लडन त गर्यौ अनि विजयी भयौ। परमेश्वरले मलाई नयाँ नाउँ दिनुभयो, किनभने त्यो याकुब नाउँ चाहिँ किन परिवर्तन गर्नुभयो हामीलाई थाहा छ। याकुब चाहिँ ठग्ने मान्छे थिए, छली थिए, उनकै दाइको भनाइमा पनि हामी देख्छौँ। इस्राएल परमेश्वरको राजकुमार, नयाँ पहिचान। यो 35 अध्यायमा तपाईँ पछाडि अध्याय गरेर पनि हेरौँ भने फेरि पनि हामी के पाउँछौँ भने यहाँको पदन आरामबाट आएपछि फेरि परमेश्वर फेरि तिनका देखा परेर तिनलाई आशीर्वाद दिनुभयो, आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो तेरो नाउँ त याकुब हो, तर अबदेखि उपरान्त तँलाई याकुब भनिने छैन, तेरो नाउँ इस्राएल हुनेछ। त्यसैले तिनको नाम इस्राएल भयो। 2 पल्ट किन भनेको होला? यहाँ चाहिँ परमेश्वरले यहाँ उनको नाम पहिचान परिवर्तन भइसकेको छ, किन फेरि दोहोऱ्याएर भनिएको होला? जब दोहोऱ्याएर कुनै कुरा गरिन्छ भने त्यो चाहिँ एउटा निश्चयता हो। परमेश्वरले उनको नाम चाहिँ एकदमै परिवर्तन एउटा निश्चय गरिदिनु, फेरि पनि परमेश्वर त्यसलाई चाहिँ कन्फर्म गर्नुभयो, रिकन्फर्म गरेको भन्ने कुरा हामी बुझ्दछौँ। उनले आशीर्वाद पाए, यहाँ पनि आशीर्वाद दिएको छन् हामी। त्यसपछि 29 पदमा उनले तिनलाई आशीर्वाद दिए। यो आशीर्वाद पनि फेरि 35 अध्यायको 11 पाउँछ। कस्तो प्रकार आशीर्वाद भने म सर्वशक्तिमान परमेश्वर हुँ, फल्दै फुल्दै र संख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तबाट उत्पन्न हुनेछन्, राजाहरू पनि तबाट उत्पन्न हुनेछन्। र ठुलो प्रतिज्ञा पाए जब याकुबले आफूलाई समर्पण गरे परमेश्वरमा, उनले आफ्नो पापलाई स्वीकार गरे, परमेश्वरले उनको भविष्यलाई नै परिवर्तन गरिदिनु भयो। पनि आफ्नै अस्तित्वको निम्ति यहाँ सङ्घर्ष गरिरहेका थिए, आफ्नो परिवारको निम्ति सङ्घर्ष गरिरहेका थिए। परमेश्वरले त उनलाई सम्पूर्ण भविष्य नै बताइदिनु भयो।
त्यो भविष्य के थियो भने एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछन्, राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। हामीलाई थाहा छ याकुबबाट धेरै राजाहरू, इभन येशू प्रभु येशू ख्रीष्ट पनि याकुबको छोरा यहुदा कुलबाट आउनुभयो। अनि आशिष चाहिँ यस्तो प्रकारको आशिष दियो, भविष्यलाई नै उनको डेस्टिनीलाई, उनको गन्तव्यलाई नै परमेश्वरले परिवर्तन। जब परमेश्वरले आशिष दिनुहुन्छ त्यो आशिष चाहिँ यो अस्थायी हुँदैन, तर स्थायी अनन्तसम्म रहने परमेश्वरले त्यो आशिष चाहिँ याकुबलाई दिनुभएको हामी पाउँछौँ। योभन्दा अगाडि यो 32 अध्यायभन्दा अगाडि उनले कहिले पनि परमेश्वरलाई अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर भनेर पुकारिएको थिएन। उनले पुकार गर्दा पनि 32:9-11 मा गरेको प्रार्थनामा चाहिँ हे मेरा पिता अब्राहमका र हे मेरो बुवा इसहाकका परमेश्वर भनेको छ। तर अहिले तपाईँ र म प्रार्थना गर्दा के भन्छौँ? हे अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भन्छ। त्योभन्दा अगाडि उनी कहिले पनि परमेश्वरले वेदी बनाएका थिएनन्। 35 अध्यायको 7 पदमा हेर्नु तपाईँ देख्नुहुन्छ। त्यसपछि बल्ल उनीहरूले एउटा वेदी बनाएका छन्, परमेश्वरको निम्ति आराधक भएका छन्। यो परिवर्तन, एउटा रूपान्तरणको घटनालाई हामी यस ठाउँमा पाउँदछौँ। रूपान्तरणको प्रक्रिया सुरु भयो जब उनको नयाँ नाम पाए, परमेश्वरले उनलाई आशीर्वाद दिनुभयो। रूपान्तरणको प्रक्रिया सुरु भएको देख्छौँ। याकुब जीवनको रूपान्तरण चाहिँ परमेश्वरको उपस्थितिमा रूपान्तरण प्रक्रिया चाहिँ त्यहाँबाट सुरुवात भयो। उनी पूर्ण रूपान्तरण भइसक्यो भने होइन, तर रूपान्तरणको प्रक्रिया चाहिँ यो जम्का भेटबाट, यो लडन्तबाट याकुबको रूपान्तरणको प्रक्रिया सुरु भएको हामी देख्छौँ। यहाँ याकुबको अन्त्य र परमेश्वरसँगको सुरुवात हो। यो घटना हामी के देख्छौँ भने यहाँ चाहिँ अब याकुबको अन्त्य हुन्छ र अब इजरायलको सुरुवात हुन्छ। याकुबको त्यसपछि 35 देखि तपाईँ याकुब इजरायल, अनि पछि इजरायलको नाउँले अझै पनि हामी पुकार देख्छौँ इजरायलका परमेश्वर भनेर। त्यो भनेको चाहिँ याकुबका परमेश्वर। अब यहाँ याकुबको अन्त्य र परमेश्वरसँग उनको सुरुवात हुन्छ। यहाँबाट उनले वेदी बनाउँछन्, परमेश्वरसँग संगति गर्न थाल्छन्। याकुबको जीवन परिवर्तन, जब रूपान्तरणको प्रक्रिया सुरु भयो, याकुबको अन्त्य र परमेश्वरको सुरुवात हामी देख्दछौँ। उनी अब दौडन सक्दैनन्, कम्मरको गेडी फुस्यो। यो शब्दले के पाउँछ भने अब याकुब चाहिँ लङ्गडाउँदै हिँडिरहेको छ, खोच्याउँदै याकुब सेल्फिस जुन शारीरिक शक्ति थियो त्यो कमजोर भयो। अब उनी हिँड्छन् परमेश्वरको आत्माको शक्तिमा, परमेश्वरको सामर्थ्यमा हिँड्छन्। किनभने याकुबको शारीरिक अन्त्य हुन्छ अनि परमेश्वरसँगको जीवन चाहिँ यहाँ हामी सुरुवात भएको देख्छौँ। र म अन्त्यमा आएको छु। ख्रिस्टले पनि हाम्रो पहिचानलाई परिवर्तन गर्नुभयो। प्रभु येशूले हाम्रो पहिचानलाई परिवर्तन गर्नुहुन्छ, हामीलाई रूपान्तरण गर्न चाहनुहुन्छ। यो अवस्थाबाट जाँदै गर्दा, यो सङ्कटको समयबाट जाँदै गर्दा हामी कस्तो प्रकारको सङ्कटमा छौँ? पारिवारिक सङ्कटमा छौँ, आर्थिक सङ्कटमा छौँ, स्वास्थ्यको सङ्कटमा छौँ, अस्तित्वको सङ्कटमा छौँ, पहिचानको सङ्कटमा छौँ। कस्तो सङ्कटमा छौँ त मलाई थाहा छैन, तर परमेश्वर यो सङ्कटबाट जाँदा उहाँले हामीलाई नयाँ आशिष दिन चाहनुहुन्छ, हाम्रो गन्तव्यलाई परिवर्तन गर्न चाहनुहुन्छ। हामीलाई हाम्रो व्यक्तिगत मेरो अहमपनालाई अन्त्य गरेर परमेश्वरसँग एउटा नयाँ जीवन उहाँले हामीलाई सुरुवात गर्न चाहनुहुन्छ। हामी एकछिन प्रार्थना गरौँ। याकुबको जम्का भेषमा याकुबको लडन उनी विजयी भए। यहाँ लेखेको छ इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन गर्यौ अनि विजयी भयो। परमेश्वरले तपाईँ र मलाई हारपूर्ण जीवनको लागि बोलाउनु भएको छैन। यो वर्तमान रोमी 8 अध्यायमा देख्छौँ, हामीलाई यो अनिकालको समय, महामारीको समय कुनै पनि कुराले परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। किनभने उहाँले हामीलाई विजेता भन्दा पनि महान तुल्याउनु भएको छ। हार्नको लागि होइन, यो सङ्घर्षबाट पराजित हुनको लागि होइन, यो महामारीबाट पराजित हुनको लागि होइन, हामीले सामना गरेको सङ्घर्षबाट पराजित हुनको लागि होइन, तर उहाँले हामीलाई विजयको निम्ति। इतिहासमा यस्तो धेरै घटनाबाट मण्डली परमेश्वरका जनहरू गए, तर परमेश्वर सधैँभरि विजय दिनुभयो। र तपाईँ र मेरो निम्ति पनि उहाँले यही विजय साँच्नु भएको छ। परमेश्वरले तपाईँ सबैलाई आशिष दिनुभएको छ। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु, विशेष गरी आजको समयको निम्ति, तपाईँको जीवित वचनको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। अनि म विशेष गरी प्रार्थना गर्छु परमेश्वर पिता,
हामी तपाईको शरणमा साँच्चै याकोबले जसरी तपाईसँगको सम्बन्ध 1 वर्ष तपाईसँग बस्न निम्ति तपाईको शरणमा प्रभु आत्मिक आशिषको निम्ति जुन प्रकारले तपाईसँग लडन गरे, ओ परमेश्वर साँच्चै आशीर्वादी भए, उनले आफ्ना भुलहरूलाई स्वीकार गरे, उनले आफ्नो जीवनलाई समर्पण गरे। हामी प्रार्थना गर्दछौँ हामी फेरि पनि हाम्रो आत्मिक जीवनलाई, हाम्रो व्यक्तिगत जीवनलाई तपाईमा समर्पण गर्दछौँ। तपाईले हामीलाई सहायता गर्नुहोस्, चलाउनुहोस्। हामी जुन सङ्घर्षबाट गइरहेका छौँ, म प्रार्थना गर्न चाहन्छु परमेश्वर तपाईँ हामी प्रत्येकलाई तपाईले आशीष दिनुहोस्, दोहोऱ्याउनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा, आमेन।